युवा ब्याट्सम्यान लोकेश बम र विवेक यादवलाई समेट्दै नेपाल क्रिकेट संघ क्यानले आगामी महिना हुने T20 विश्वकप ग्लोबल छनौट एको लागि अन्तिम 16 सदस्यीय टोली घोषणा गरेको छ। 16 सदस्यीय टोलीमा तीव्र गतिका बलर सोमपाल कामी र विकेट किपर विनोद भण्डारी छैनन्। टोलीमा अनुभवी ब्याटर शरद भेष्वाकर, प्रदीप ऐरी र तीव्र गतिका बलर जितेन्द्र मुखियाले पुनरागमन गरेका छन्। क्यानका क्रिकेट म्यानेजर विनोद दासले सोमपाल फिट नभएर नपरेको छनौट समितिले आफूलाई जानकारी दिएको बताए। विवेक र लोकेशले घरेलु प्रतियोगितामा राम्रो छाप छाड्दै आएका छन्। दुवै आक्रमक ब्याटिङका लागि परिचित छन्। लोकेशले बुधबार सम्पन्न प्रधानमन्त्री कप एक दिवसीय प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका थिए, जस क्रममा लोकेशले 14 बलमै सेमी फाइनलमा त्रिभुवन आर्मी क्लब विरुद्ध अर्धशतक प्रहार गरेका थिए। त्यस्तै सम्म चरणमा बागमती विरुद्ध 21 बलमा अर्धशतक प्रहार गरेका थिए। विवेकले प्रदेश 2 खेल्दै लगातार उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्। ICC T20 विश्वकप ग्लोबल छनौट ए आगामी फेब्रुअरी 17-24 हुनेछ। ग्लोबल छनौट ए मा नेपाल सहित 8 टोली रहेका छन् र 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल, ओमान, क्यानाडा र फिलिपिन्स समूह एमा रहेका छन्। आयरल्यान्ड, UAE, जर्मनी र बहराइन भने समूह बीमा रहेका छन्। समूह चरणको खेलपछि हरेक समूहको शीर्ष 2-2 टोली सेमी फाइनलमा पुग्नेछन्। फाइनलमा पुग्ने 2 टोलीले आगामी अक्टोबर नोभेम्बरमा अस्ट्रेलियामा हुने T20 विश्वकप खेल्न पाउनेछन्। 16 सदस्यीय नेपाली राष्ट्रिय क्रिकेट टोली यस प्रकार रहेको छ। कप्तान सन्दीप लामिछाने, ज्ञानेन्द्र मल्ल, कुशल बुर्तेल, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी, शरद भेष्वाकर, आरिफ शेख, करण केसी, जितेन्द्र मुखिया, अविनाश बोहरा, साहब आलम, कुशल मल्ल, कमल सिंह ऐरी, विवेक यादव, प्रदीप ऐरी, लोकेश बम। हामी यस्तै क्रिकेट र फुटबल सम्बन्धी अपडेटहरू लिएर आउँछौँ, विशेष त नेपाली क्रिकेट र फुटबल सम्बन्धी। तपाईँ नेपाली क्रिकेट र फुटबललाई माया गर्नुहुन्छ भने हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु, र साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सनु होला ताकि हाम्रो भिडियो सर्वप्रथम हेर्नका लागि, र हामीलाई इन्स्टाग्राम र फेसबुकमा पनि फलो गर्न सक्नुहुन्छ। हस्त, यति भन्दै अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी छुट्टिन्छौँ। जय क्रिकेट, जय नेपाल।